वेबसाइट र सैटेलाइट मार्फत हामीले हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेशनहरु मार्फत हामीलाई सुनिरहनु भएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुरज प्याकुरिन। दर्शकहरु, कार्यक्रम अर्थ सरोकारमा हामी विशेष गरी नेपाली पूँजी बजारका बारेमा विभिन्न चर्चा परिचर्चा र बहस गर्छौँ र आजको अङ्कमा पनि हामीले सोही बहसलाई निरन्तरता दिँदैछौँ। विशेष गरी पछिल्लो समय नेपालको राजनीति केही अस्थिर भएको हो कि भन्ने शङ्का उपशङ्काका बिचमा अब बजार केही करेक्सन हुन्छ कि भन्ने शङ्का धेरैमा थियो, तर त्यो शङ्काको ठिक उल्टो आज बजार मजैसँग बढेको छ। अब के नेपालको शेयर बजारले नेपालको राजनीतिलाई त्यति धेरै महत्त्व नदिन खोजेको हो वा नदिन थालेको हो, वा राजनीतिक परिघटना के हुन्छ भन्ने माहौलका बिचमा पनि किन यसरी बजार बढ्यो भन्ने विषयमा आजको अङ्कमा हामीले विभिन्न अतिथिहरूसँग कुराकानी गर्दैछौँ। र आजको अङ्कमा हामीले विशेष गरी नेपाल इन्भेस्टर्स फोरम का अध्यक्ष छोटेलाल रौनियार, त्यसै गरी शेयर बजार विश्लेषक नवराज घिमिरी, त्यसै गरी नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल र नेपालको शेयर बजारका निकै नै पछिल्लो समय चलेका विश्लेषकका रूपमा चिनिनुभएका केशव कोइराला, र विशेष गरी अहिलेको यो सरकारसँग धेरै नै पोजिटिभ हुनु भइरहेका दुर्गा काफ्लेलाई पनि जोड्ने प्रयास गरेका छौँ। हेरौँ हाम्रो कार्यक्रमले वा समयले कति धेरै साथ दिन्छ, हामी त्यही अनुसारले कुराकानी गर्नेछौँ। आउनुहोस् हाम्रो कार्यक्रम सुरु गरौँ। यति बेला हामीसँग शेयर बजार विश्लेषक का रूपमा निकै नै प्रख्याति कमाउनु भएका केशव कोइराला काका हुनुहुन्छ। उहाँ हाम्रो नयाँ बानेश्वर स्थित स्टुडियोबाट यति बेला हामीसँग सम्पर्कमा आउनु भएको छ। काका, जसरी आज नेपालको शेयर बजारले नयाँ उचाइ लिएको छ, जुन हिसाबले राजनीतिक परिघटनाहरू अलि नमिठा भइरहेका बेलामा पनि बजार एकदम अगाडि बढेको छ, बजार बढेको छ, यसलाई कसरी लिनुभएको छ? सुरजी, मार्केटका चरणहरू बुलिस र बियरिस ट्रेन्डमा यस्तो हुन्छ कि जब बजार बियरिस ट्रेन्डमा जान थाल्छ, जतिसुकै राम्रा राजनीतिक घटनाक्रमहरू आर्थिक घटनाक्रमहरू भए पनि बियरिस चक्रमा रहेको बजारमा त्यस्ता समाचारहरूले, त्यस्ता न्युजहरूले अल्पकालमा प्रफिट बुक गरेर भाग्नलाई मात्रै सघाउँछन्। अल्टिमेटली बजार फेरि तल नै जान्छ बियरिस ट्रेन्ड छ भने। अहिले बजार बुलिस ट्रेन्डमा छ। बुलिस ट्रेन्डमा भएको बजारमा जतिसुकै अप्रिय राजनीतिक घटनाहरू भए पनि, जतिसुकै आर्थिक अप्रिय आर्थिक घटनाहरू भए पनि, त्यसले बजारलाई अल्पकालमा मात्रै प्रभावित पार्न सक्छ। मैले हिजो बेलुका पनि फेसबुकमा लेखेको थिएँ, मेरो सोचाइ थियो सायद आज बजार नकारात्मक भएर बन्द होला, आज र भोलि बजार अलिकति घटिदियो भने त्यसलाई बाइङ अपर्च्युनिटीको लागि अथवा खरिद मौकाको लागि प्रयोग गरिदिनु होला। आफूसँग जुन कम्पनीका सेयरहरू छन् तिनै तल आएको खण्डमा त्यो कम्पनीहरू किनेर तपाईँहरू तुरुन्तै फेरि माथि जान्छ बजार। आज अथवा भोलिभित्रमै बजार बााउन्स ब्याक हुनसक्छ, तपाईँहरूले नाफा बुक गर्न मौका पाउनुहुन्छ भनेर मैले भनेको थिएँ। हुने नै यही हो। यसमा पनि अब राजनीतिक रूपमा तपाईँले जुन जोड्नुभयो, राजनीति अस्ति बिहिबारको दिन राजनीति 3 बजे राजनीति जहाँ बन्द भएको थियो, आज आइतबार बिहान 11 बजे राजनीति त्यहीँबाट सुरुवात भएको छ। बिहिबार 3 बजे पनि केपी ओली प्रधानमन्त्री थिए, आज 11 बजे पनि केपी ओली नै प्रधानमन्त्री छन्। चुनाव बिहिबार बेलुका हामीलाई लाग्थ्यो चुनाव आउने 18 महिनापछिको मङ्सिरमा चुनाव होला भन्ने हामीले सोचेका थियौँ। आज के अवस्था छ? आज यही कार्तिकमा चुनाव त घोषणा गरेको छ, तर तपाईँ हामी सबैलाई थाहा छ कार्तिकमा चुनाव हुँदैन, कार्तिकमा चुनाव हुँदैन। छिटो भयो भने वैशाख जेठमा चुनाव होला, त्यो पनि मलाई लाग्छ सम्भव छैन। आखिर हुने त फेरि अर्को मङ्सिरमै हो चुनाव भने प्रधानमन्त्री पनि केपी ओली नै हो, चुनाव पनि आउने मङ्सिर वैशाख या मङ्सिरमै हो, यही सरकार रहन्छ, लगभग फाइनल नै भइसक्यो। भनेपछि राजनीतिक रूपमा प्यानिक भएर सेल आउने देखिएको थिएन, तर पनि केही त पक्कै आयो। आज लगभग आधा घन्टा 1 घन्टा जति केही प्यानिक सेल आएको थियो, तुरुन्तै बजारले एब्जर्भ गर्यो, बजार घट्ने सम्भावना न्यून छ। बजार बलियो भएर अगाडि बढ्छ, नियमित रूपमा हुने सानातिना करेक्सनहरू हुँदै जान्छन्, विशेष गरी कोभिडको कारणले जुन निषेधाज्ञा भएको छ यो कारणले पैसा दिनदिनै बजारमा भित्रिरहेको छ, बजार घट्ने सम्भावना न्यून छ। सानोतिनो करेक्सन आउँछ, त्यो सानोतिनो करेक्सनमा बजार छिर्नुपर्छ। राजनीतिक परिघटनाहरूले अल्पकालमा मात्रै प्रभाव पार्छन्, त्यसले बाइङ अपर्च्युनिटी मात्रै खडा गर्ने हो। त्यही भएर बजार पसललाई हिचकिचाउनु हुँदैन। यसरी हेरौँ न, जस्तै अघिल्लो भुलमा 1881 इन्डेक्स पुग्दाखेरि हामीले 67 देखेका कम्पनीहरू आज के मूल्यमा छन्? 67 हेरौँ न,
10% कम्पनीलाई छोडेर हेर्ने हो भने ब्याङ्कहरू हेर्नुहोस् त, अघिल्लो 1881 बोल हुँदाखेरि ब्याङ्कको जुन मूल्य थियो आज ती मूल्यमा ती ब्याङ्कहरू छन् पक्कै छैनन्। हेर्नुहोस् त मुक्तिनाथ विकास ब्याङ्क त्यो समयमा 1500-1600 पुगेको थियो, आज के छ 450 आसपासमा छ। के मुक्तिनाथ विकास ब्याङ्कको आम्दानी स्वाट्टै घटेको हो र होइन नि? त्यति बेला मलाई लाग्छ मुक्तिनाथ विकास ब्याङ्कको मूल्य 1600 आसपास हुँदाखेरि मुक्तिनाथ विकास ब्याङ्कको इपिएस 40 हारारी थियो जस्तो लाग्छ मलाई। आज मुक्तिनाथ विकास ब्याङ्कको मूल्य 450 हारारीमा छ र इपिएस पनि अहिले पनि 27-28 त छ। भनेपछि त्यत्रो कम्पनीको वित्तीय सूचकाङ्कमा त त्यत्रो फेरबदल छैन हिजोको र आजको बजारको तुलनामा। यसरी हेर्दाखेरि 10-15% कम्पनीहरू जुन चाहिँ अघिल्लो भुलभन्दा यो भुलमा निकै माथि गयो होला, तर समग्रमा हेर्ने हो भने बजार पुँजीकरण अत्याधिक भएका कम्पनीहरू हिजो 1881 मूल्य हुँदा जुन मूल्यमा थिए आज तीभन्दा धेरै तल छन्। त्यही भएर बजार अहिलेको अवस्थामा बजार पस्नै हुन्न, यसमा धेरै ठुलो जोखिम छ भनेर चाहिँ म भन्न सक्दिनँ। हवस् त काका, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो केशव कोइराला काका, जसले अहिलेको सेयर बजारको बारेमा के कसो हुँदैछ वा के हुन्छ भन्ने तथ्यबारे हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। यति बेला हामीसँग सेयर बजार विश्लेषक नवराज घिमिरे जोडिनु भएको छ, उहाँसँग पनि हामी अहिलेको यो समसामयिक विषयमा कुराकानी गर्दैछौँ। नवराजजी, स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। नमस्कार सर, धन्यवाद। जसरी नेपालको राजनीति अब कता जान्छ भन्ने अन्यलका बिचमा पनि नेपालको सेयर बजार राम्रैसँग बढेको छ, यसलाई कसरी लिनु भएको छ? सर, अब यो कस्तो हो भनेदेखि, अब यो अहिले पछिल्लो समयमा नेपालको सेयर बजारले राजनीतिकलाई नटेरेको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब राजनीतिक भनेको त्यो एक किसिमको चाहिँ त्यो फोहोरी खेललाई चाहिँ सेयर बजारले अहिले मानेन गनेन पनि। अहिले पछिल्लो समयमा के भयो भने यो COVID-19 आक्रान्त पारेको हाम्रो देशलाई पछिल्लो समयमा लगानीका अन्य क्षेत्रहरू खुम्चिँदै गएको अवस्थामा नेपाली सेयर बजार मात्रै यस्तो बजार भयो कि हरेक व्यक्तिको हात हातमा अनलाइन ट्रेडिङ सिस्टम TMS लिन सफल भए, धेरै लगानीकर्ताले अनलाइन लिएका छन् र अहिले दैनिकी के गरी बिताउने त भन्दाखेरि सेयर किनबेच गरेर बिताउने भन्ने अधिकांश लगानीकर्ताको त्यो मनोबल उच्च भएको कारणले गर्दा पनि आज यो 28 वर्षको नेप्सेको इतिहासमा सेयर बजारले उच्चतम अङ्क हासिल गरेको भनेर मैले चाहिँ बुझेको छु। जस्तो अहिले त बजार एकदम बढिरहेको छ, विशेष गरी नयाँ लगानीकर्ताहरू वा नव प्रवेशी लगानीकर्ताहरू चाहिँ अलिकति फस्ने चान्स पनि हुनसक्छ भन्ने खालका कुराहरू पनि उठेका छन्, यसमा तपाईँले विशेष गरी नयाँ लगानीकर्ताहरूलाई के सुझाव दिन चाहनुहुन्छ? अब नयाँ तथा साना लगानीकर्तालाई मैले बारम्बार यहाँको टेलिभिजन मार्फत पनि मैले केही समय पहिला पनि भनेको थिएँ र त्यो मेरो जुन एउटा इन्टरभ्यू हो त्यो यहाँले चाहिँ टिकटकमा पनि राखिदिनु भएको रहेछ र त्यसमा मैले आज नजर पुर्याउँदाखेरि 5.5 लाख करिब चाहिँ लगानीकर्ताले त्यसलाई हेरिसकेको पनि मैले देखेँ। अब मैले साना तथा नयाँ लगानीकर्तालाई यहाँको लोकप्रिय माध्यमबाट म के भन्न चाहन्छु भने अहिलेको सुरक्षित क्षेत्र भनेको मैले बारम्बार भन्दै आएको ब्याङ्किङ क्षेत्र नै हो र ब्याङ्किङ क्षेत्रबाट चाहिँ नयाँ तथा साना लगानीकर्ताले सर्भाइभ गर्न सक्छन्, जीवनस्तर उठाउन सक्छन् न ब्याङ्क र अझ भनौँ ब्याङ्क तथा वित्तीय संस्था ब्याङ्क फाइनेन्स र विकास ब्याङ्कमा लगानी गर्ने नयाँ तथा साना लगानीकर्ताले उहाँहरूको पुँजी अझै पनि जोखिम हुने अवस्थामा देखिँदैन। इन्डेक्स यति माथि गए पनि ब्याङ्क तथा वित्तीय संस्थाको सेयरको मूल्य थोरै मात्रै बढेको अवस्था हो र अझै पनि बैङ्क तथा वित्तीय संस्थाको मूल्य सेयर मूल्य अझ माथि जाने अवस्था चाहिँ प्रबल छ। त्यसले गर्दा अन्यत्र डाइभर्सिफिकेसन नभइकन बैङ्क तथा वित्तीय संस्थामा लगानी गरेर आफ्नो पुँजीलाई सही दिशामा लगाउनु हुनेछ भनेर पनि मैले यहाँको यो सञ्चार माध्यमबाट भन्न चाहन्छु। भनेको अबको नेपालको सेयर बजारले चाहिँ राजनीतिलाई खासै त्यस्तो धेरै इम्पोर्टेन्स दिइरहेको छैन भनेर बुझ्दा ठिक हुन्छ? हो, अब राजनीतिक चाहिँलाई सेयर बजारका लगानीकर्ताले त्यति ध्यान दिएनन् किनभने
हुन त दुनियाँभरको सेयर बजारमा राजनीतिकको पनि असर चाहिँ देखिन्छ, आर्थिक सँगसँगै राजनीतिक पनि सेयर बजारमा एउटा जोडिएरै आउँछ आउनलाई चाहिँ। तर पछिल्लो राजनीतिक विद्यमान घटना परिघटनाले चाहिँ आम लगानीकर्ताले के बुझे भनेदेखि जुन जोडी आए पनि कानै चिरेको हो। अब चाहिँ यो बखतमा चाहिँ हामीले राम्रो कम्पनी हेरेर लगानी गर्नुपर्छ। अब हामीले राजनीतिक कुरालाई चाहिँ धेरै ध्यान दिनु हुँदैन भनेर पनि बुझेको अनुभूति मलाई भयो आजको इन्डेक्स हेर्दाखेरि। हौस् नवराजजी, समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद यहाँलाई, यहाँ लगायत यहाँको टिमलाई पनि मैले धेरै धन्यवाद भने। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नवराज घिमिरे, सेयर बजार विश्लेषक। उहाँसँग हामीले विशेष गरी समसामयिक विषयमा कुराकानी गर्यौँ। र हामी यति बेला नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेललाई हाम्रो कार्यक्रममा जोड्दैछौँ। यति बेला उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। राधाजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। जसरी आज राजनीतिक माहौल बिग्रिन्छ कि भन्ने शङ्का उपशङ्काका बिचमा, वा बिग्रिएको छ भन्ने शङ्का उपशङ्काका बिचमा कारोबारले पनि नयाँ उचाइ लिएको छ, इन्डेक्सले पनि नयाँ उचाइ लिएको छ, कसरी हेर्नु भएको छ यो विषयलाई? अब यो पछिल्लो समय पौष पाँच पछि नै अलिकति राजनीतिक अस्तव्यस्तता नै छ होइन, त्यसको बावजुद पनि लगानीकर्ताहरूको मनस्थिति चाहिँ अलिकति बल्दै भएको छ, किनभने राजनीतिक अवस्थाले बजारलाई प्रत्यक्ष रूपमा असर त पाइ नै हाल्छ होइन। तर त्यो सँगसँगै अहिले पछिल्लो समय चाहिँ कोभिडले गर्दा अन्य सेक्टरमा लगानी गर्ने ठाउँ छैन, सबै बोलन सुन्छ, सबैजना घर घरमा बसेको छौँ। त्यो सँगसँगै लगानीकर्ताहरू पनि दिन प्रतिदिन बढ्दै हुनुहुन्छ होइन, र ब्याङ्कको ब्याज दर पनि हामीले लिने जुन सेयरभित्र राखेर कर्जा थियो त्यो पनि घटेकोले गर्दाखेरि चाहिँ राजनीतिक अवस्थालाई त्यति लगानीकर्ताहरूले पत्याए जस्तो लाग्दैन। जस्तो अहिले यो सेयरको भाउ धेरै बढिरहेको छ, यो बढ्दाखेरि चाहिँ नयाँ लगानीकर्ताहरू फस्ने सम्भावना हुन्छ भन्ने पनि गरिन्छ, नयाँ लगानीकर्ताहरूले चाहिँ विशेष गरी के कुरामा ख्याल गर्नुपर्छ? अब आज मात्रै बजार इन्डेक्स बढ्दैछ र कुनै कम्पनीमा सर्किट लाग्दैछ त्यसलाई हेरेर मात्रै लगानी हामीले कदापि गर्नु हुँदैन होइन, किनभने बजारको अब आज बढिरहेको छ भने भोलि घट्न पनि सक्छ। बजार आज अब 2820 छ भने भोलि गएर होला अझै बढ्ला, भोलि गएर घट्ला, तर हामीले जहिले पनि लगानीकर्ताले बुझ्नुपर्ने चाहिँ हामीले इन्डेक्स गर्दा भोलि अब कोभिडले गर्दाखेरि यहाँ मात्रै होइन विश्व नै अहिले भारतलाई भएको अवस्थामा भोलि गएर यो भएको अहिले भएको तरलता पनि अलिकति टाइट हुँदै जाला, ब्याङ्कले सेयरभित्र राखेर लिने लोन पनि यसलाई पनि हामीलाई टाइट गर्दै जाला, भोलि गएर बजार अलिक घट्दै जान्छ कि भन्ने हेतुले हामीले एकदम राम्रो राम्रो कम्पनीहरूमा इन्भेस्ट गर्नु पऱ्यो, ताकि बजार घटे पनि त्यसले गर्दा जोखिम बहन गर्न सक्ने गरी लगानीकर्तालाई म अनुरोध गर्दछु। जस्तो अहिले यो बजार यसरी नयाँ लगानीकर्ताहरूलाई के भन्न चाहनुहुन्छ राधाजी? एकदम राम्रो राम्रो कम्पनीहरूमा इन्भेस्ट गर्नु पऱ्यो, ताकि बजार घटे पनि त्यसले गर्दा जोखिम बहन गर्न सक्ने गरी लगानीकर्तालाई म अनुरोध गर्दछु। हौस् त राधाजी, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राधा पोखरेल, उहाँ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष समेत हुनुहुन्छ। र दर्शकहरू, यति बेला नेपालको सेयर बजारको पछिल्लो अपडेट र पछिल्लो यो जुन हिसाबले बजार बढेको छ त्यसलाई नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष छोटेलाल रौन्डियाले कसरी लिनुभएको छ हामी उहाँसँग खास संवाद गर्ने प्रयास गरिरहेका छौँ। छोटेलाल सर, स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। जसरी यो आजको बजार राजनीतिक माहौल कता जान्छ भन्दा भन्दै पनि यसरी बढेको छ, यसलाई कसरी लिनु भएको छ? बजार बढेकोलाई हामीले एकदम पोजिटिभ, अहिले बजार जस्तो सुकै यो राजनीतिक कुराहरू आयो भने बजार बुलिस र पोजिटिभै छ। यो बुलिस र पोजिटिभ हुनुको कारणहरू, एक त तपाईँको ब्याज रेट 8% भित्र छ, दोस्रो अनलाइनको सुधारहरू भएर अहिले व्यापकता पाएछ अनलाइनले, जस्तो हाम्रो नेपाल 77 जिल्ला 7 करोड मात्र होइन कि यहाँ अनलाइनले गरेर तपाईँको देशको कुनै पनि कुना काप्चा लगायो त्यो एभरेज बेस क्याम्पमा ट्र्याकिङ जानुहोस् अथवा कुनै पनि कन्ट्रीको तपाईँ अफ्रिकाको कुना काप्चामा हुनुहुन्छ अनलाइनबाट काम गर्न सक्नुहुन्छ। यसै अन्तर्गत हाम्रो 60 लाख दाजुभाइ दिदी बहिनीहरू जो स्वयं बेचिरहेछन् विदेशमा, आइकोस कनेक्ट गरेर अनलाइन लिएर अहिले अनलाइनबाट काम गरिरहेछन् राम्रो गरी, खास गरी पनि कोरियाबाट एकदम बढी काम भइरहेछ। राजिन उहाँहरूसँग टचमा छु, 10 करोडको जति उहाँहरूको सेभिङ आफूसँग छ, त्यो पैसा उनीहरूले आफ्नै नामबाट लगानी गर्न पाउँदाखेरि साह्रै उत्साहित छन्, खुसी छन्, र त्यसले गरेर पनि बजार यो चाहिँ त्यति छिटो जान्दैन। र हामीले एउटा प्रक्षेपण पनि गरेछौँ 2078 साल
यो चैत्र मसान्तभित्र 20 अर्बसम्मको कारोबार हुन्छ। अहिले चाहिँ डिम्याटमा 36 लाख छन्, तपाईँको अनलाइनमा 6 लाख भइसक्यो। नियामकले विभिन्न सुधारको कार्यक्रम पहिलाभन्दा फास्ट गरेछन्, तर अझ पनि हुन बाँकी छ। अरू कति कुराहरू तपाईँले यो हाम्रो कमर्सियल ब्याङ्कको सब्सिडी मर्चेन्ट ब्याङ्कको ब्रोकर लाइसेन्सको कुराहरू बाँकी नै छ। अरू तपाईँको इन्डिभिजुअललाई पनि ब्रोकर लाइसेन्स दिने कुराहरू पनि अगाडि उठिरहेछ। कमिसन पनि घटाउने कुराहरू पनि अझ हामीले अस्ति घटाएको कमिसन पुगे छैन, यो पनि घटाउने कुराहरू टिएमएसहरू अझ थप्यो। यो मार्केट अझ अर्गनाइज भइदियो भने एक राउन्ड कमिसन कम हुन्छ भनेर हामी सेभिङमा कुरा भइरहेछ, होइन। यो कुराहरू नियामकहरूले पनि सुधार गरिदियो। मार्जिन लेन्डिङ तपाईँको एकैजना बजार बढेको होइन, एकदम एक वर्षदेखि तपाईँले हेर्नुहुन्छ भने एक वर्षदेखि धेरै सुधारको कार्यक्रम भयो। जति 5% क्यापिटल गेन ट्याक्स फाइनल भयो लगानीकर्ता इन्डिभिजुअलको हकमा, अनि मार्जिन लेन्डिङ 70% भयो, होइन। अब यो कुराहरूले तपाईँको राष्ट्र बैङ्कले पनि राम्रो काम गर्यो, ऋण समिति र नेप्से सिडिएसले पनि गरिरहेछन्। अर्डरमा प्रविधिहरू भित्राउनु पर्ने कुराहरू छ, त्यो भित्राउनु खोजिरहेछन्। यो सब विकास भएको तपाईँले याद गर्नुहुन्छन्, गएको यो चैत्र भन्दा पहिलाको चैत्र सालमा, चैत्र महिनामा हामीले 50 दिन बजार बन्द गरायौँ। किनभने 2 दिन चैत्र 10 गते 11 गते कारोबार 4 करोडको कारोबार गरेर 68 अर्ब रुपियाँ हाम्रो लस भएको थियो। त्यसको फलस्वरूप हामी नेप्सेमा पत्रकार सम्मेलन गरेर त्यहाँ चाहिँ हामी एकदम प्रेसर गरेर नेप्से मानेन। 7 गएर हामी त्यहाँ पुरा कुराहरू विश्वराज ढुङ्गाना सरले भनेपछि उहाँले बुझ्नुभयो, एउटा नियममा बसेर नियमावली हेरेर त्यसमा बसेर 50 दिन मार्केट बन्द भयो। 50 दिनमा नेप्से र वाइको कम्पनीले गाली खायो, अर्थ मन्त्रालय बोलायो, सबैले उनी उहाँहरूले अलिकति धिकारे र त्यो गरेपछि के भयो भने नेप्से र वाइको कम्पनीले सुधारको कार्यक्रम गरे। त्यो सुधारको कार्यक्रम गरे बापत नै यो त्यत्रो भएको। त्यहाँ बन्द गर्दाखेरि सबैले हामीले गाली गरे, लगानीकर्ता 5 संगठनले मोडल लिड गरे कि सबैले गाली गरे हामीलाई, होइन। तर के भन्दाखेरि हामी त दृढ थियो, किनभने पुँजी बजारको विकास व्यवस्था विकास पुँजी बजार व्यवस्थित गर्ने र लगानीकर्ताको हकको लागि मैले कदम उठाएको थिएँ। पछि हटेमा जे परे पनि हामीले धम्की आयो, गाली दियो हो कि कतिजना मान्छेले डर त्रास देखायो, तर हामी पछि हटेनौँ। त्यसको फलस्वरूप आजको पुँजी बजार हेर्नुहोस् अनलाइनबाट कति हुँदै, त यो अनलाइन कुरा तपाईँको एकदम 100% त्यो भएको छैन, अहिले पनि कमी कमजोरीहरू भइरहेछ, होइन। के छ भने यसले गर्दा पुँजी बजारको सबै कुराहरूको राम्रो भएको हुनाले, पहिलाभन्दा फास्ट ट्र्याकले काम भएको हुनाले यो पुँजी बजारको अझ विकास यसैमा तपाईँको 35% हामीले सेभनलाई घेरेर हप्ता दिनभित्र 35% कमिसन कम गरायौँ। यो सबै कुराले ब्याज रेट तपाईँको 8%मा जतिसुकै दिउँसो बैङ्कमा जानु 60% लगभग हाराहारीमा 3 दिन 4 दिनको ब्याज दिन्छ। लिक्विडिट तरलता छ, अहिले तपाईँको असाधो शान्तिसँग विकास खर्चै बाँकी छ। रेमिटेन्सहरूले 17-18% बढेर 20% कम आउने कुरा थियो रेमिटेन्स, अहिले तपाईँको झन् 17-18% बढी आयो। थर्ड क्वार्टरको तपाईँको रिपोर्ट हेर्दाखेरि 17-18% सबै कम्पनीहरूको बढेर आइरहेछ, होइन। यो सबै बापत तपाईँको लगानीकर्ताहरूको मनोबल उच्च छ, पोजिटिभ छ, र यो लिक्विडिटी पनि तरलता धेरै भएकोले ब्याज कर्ज घट्ने क्रममा छ, देखरेख कर्ज कम छ, इन्टर ब्याङ्किङ लोन लिने पनि एकदम कम भइरहेछ। यो कुराले गर्दाखेरि यो बजार चाहे तपाईँको यो सानोतिनो कुराहरू, फेरि यो तपाईँको संसद भङ्गन चुनाव गर्ने अस्ति पनि भइसकेको हो नि, त्यो पनि अस्ति पनि पचिसकेको हो के यो कुरा, यो खिचेको कुरा होइन। यो त बजारमा भटाउनको लागि एक समूहले हल्ला फैलाएर बजारलाई खिचातानी गरेर सुरुमा लगानीकर्ता हामीले भनेकै थियौँ यो बजारमा बेच्न हुँदैन अहिलेको परिस्थितिमा। अहिले भनेको त राम्रो सेयर, फन्डामेन्टल स्ट्रङ सेयर, एकदम बलियो इतिहास राम्रो भएको ग्रोथ भएको सेयरहरू किन्ने राख्ने, होइन। खराब सेयर छ भने त्यसले चेन्ज गरेर अर्को राम्रो कम्पनीमा सेयर गर्ने र अलिअलि प्रोफिट छ, प्रोफिट पनि बुक गर्नुपर्छ, हाम्रो लगानीकर्ताको धब पनि हो। यो सबै कुराहरू हामी बारम्बार भनिरहेछौँ। अहिले बजारबाट हामी डराउनु पर्ने त्यस्तो केही पनि छैन। अहिले केही समय त मेरो विचारले ब्याङ्क रेट मेन कुरा बजारलाई चाहिने एउटा ब्याज रेट हो, ब्याज रेट एकदम हाम्रो मनोज्ञ हाम्रो हिसाबले छ, र अनलाइन सुधार भएको हामी घरबाट बसेर आइपोस कनेक्ट गरेर मजाले कारोबार गरेर आफ्नो काम गरेर 95% जति हाम्रो अनलाइनबाट कारोबार भइरहेको छ, ब्रोकर कहाँ जानु पर्दैन। यो सब कारणहरूले त्यो यो बजार बुलिस भएको हो, राम्रो भएको हो। सानो अहिले तपाईँले हेर्नुहुन्छ 36 लाख डिमाटमा 6 लाख अनलाइनमा छन्। अब अहिले कुनै पनि सरकार आयो र अहिले प्रेजेन्ट सरकार, अहिले त यथावत सरकार, सरकार चेन्ज भएर अरू कुनै पनि सरकार आयो भने पनि पुँजी बजारलाई
पहिलाको जस्तो हेर्ने दृष्टिले जस्तो खटिबाट ल्याउनु भयो त्यो उहाँले पुँजी बजारले साह्रै हेर्नु भयो अनप्रोडक्टिभ भन्नुभयो उहाँले चाहे ब्याङ्कमा पैसा राख्यो भने ब्याज रेट बढी हुन्छ भनेर भन्नुभयो पछि लगानीकर्ताहरूले गाली गरे दुनियाँ गरे हडताल गरेपछि उहाँले रिलाइज गर्ने सोचेर आउनुभयो आजको दिनमा त्यो पुँजी बजारलाई त्यसरी तर्साउने थर्काउने मेरो विचारले कोही पनि गर्ने आँट गर्दैनन् होइन राष्ट्र ब्याङ्क होस् चाहे हाम्रो नियामकहरू सेभेन नोट्स होस् छिराउने काम गर्दैनन् पुँजी बजारको विस्तार विस्तार हुँदै जाने हो हाम्रो नेपालमा मात्र यो पुँजी बजारको यस्तो होइन यो अनलाइन भएपछि के हो मैले कोभिडमा जाने कारण अन्तको लगानी पनि यसैमा आइरहेछ जस्तै तपाईँको दौडदण्डा व्यापारहरूको पनि आइरहेछ ब्याज रेट कम भएकोले घरमा बसेकोले सबैले काम गरिरहेछन् र त्यसमा चाहिँ तपाईँको 15-20% मिनिमम तपाईँले पाइहाल्नुहुन्छ ब्याङ्कमा पैसा राख्यो भने 5-6% 7% भन्दा बढी पाउँदैन इन्फ्लेसनले मिलाइसकिने गरेर त्यो पनि केही फाइदा पाउँदैन त्यस कारण सबै लगानीकर्ताहरू केही गृहिणी भनौँ केही हाउसवाइफ स्टुडेन्टहरू भनौँ सानोतिनो व्यापारीहरू भनौँ अथवा गभर्मेन्ट इम्प्लोइज प्राइभेट इम्प्लोइज भनौँ उद्योगपति ठुलो उद्योगपतिहरू सबै लागेछन् र यसको पुँजी बजारमा लगानी गरेर पैसा यो बजार यताउता भए पनि अन्त जाने अहिले कुरै छैन होइन यसमा झन् दिन पर दिन बढ्दै जान्छ राम्रो हुन्छ अझ फ्युचर यसको किन राम्रो छ भने अब असार गोशान्तपछि बुक बिल्डिङ उनीहरूको बाली सिट निकाल्नु पर्ने भयो होला असार गोशान्तपछि नयाँ नयाँ कम्पनीहरूको रियल सेक्टरहरू पनि आइपिओ हुन्छ होइन अरू पनि धेरै कम्पनीहरू भित्रिन्छ त्यस कारणले पुँजी बजारमा अहिले धेरै राम्रो कुराहरू छ र अर्को कुरा तपाईँले यो पनि म जानकारी दिउँ कि 1881 हाम्रो 1881 जुन पुँजी बजारको रेटहरू थियो खास गरिकन ब्याङ्किङ फिनेन्सियल इन्स्टिट्युसन हाइवेहरू इभन होटेलहरू लाइफ नन लाइफको त्यो अहिले पनि तपाईँको यो 2800 इन्डेक्स पुग्दाखेरि पनि त्यो रेट अहिले पाएको छैन अहिले कमै छ यो बढेको त 10-12 कम्पनी जस्तो मिफ्राहरू भयो नेपाल इन्सुरेन्स भयो चन्द्रगिरी केबल कार भयो हिमालयन डिस्टिलरी भयो विशाल बजार कम्पनी भयो साल ट्रेडिङ भयो होइन यो अचर तामाकोसी भयो महिला लघु वित्त भयो यिनीहरूको भाव बढ्दाखेरि हेर्ने भयो एनटिसी भयो यिनीहरूले सबैले गरेर 1200 कन्टेनरले बढाइदिएछन् त्यस कारणले बजार बढेको देखेको हो मेन एउटा राम्रो सेक्टर हरेक वर्ष बोनस डिभिडेन्ड दिने एजिएम गर्ने भनेको ब्याङ्किङ फिनेन्सियल इन्स्टिट्युसन हो इन्सुरेन्स कम्पनी हो तिनीहरूको त भाव बजार भाव बढेकै छैन त्यस कारणले अहिले चाहिँ त्यस्तो आत्मीय पर्दैन तर खालि एउटा शर्त के हो भने हामी लगानीकर्ताले के अपिल गर्छौँ यो बजार बढेको टाइममा जुनसुकै टाइममा हात नहाल्ने होइन कति बोगस कम्पनी बोगस मतलब एजिएम नगर्ने टाइममा जुन डिभिडेन्ड नदिने होइन टाइममा केही पनि नगर्ने त्यस्तो कम्पनीहरूको भाव उचालेको हुन्छ र खालि राइट मात्र दिन दिएर आफ्नो पुँजी वृद्धि गर्न खोज्नेहरू पनि छन् त्यस्तोहरू पनि हामीले धेरै चनाखो भएर हेर्नुपर्छ हामीले बलियो सबल कम्पनी जस्तो अर्निङ पर सेयर राम्रो छ एनपिएल कम छ होइन त्यसको नेटवर्क राम्रो छ त्यो कम्पनीको ओभरअल चाहिँ ग्रोथ पनि राम्रो छ त्यस्तो कम्पनीमा मात्र एक दुईजनासँग इन्टरेक्सन गरेर आफूभन्दा अग्रजहरूसँग इन्टरेक्सन गरेर राम्रो गरी बुझेर मात्र लगानी गर्ने होइन म यो बारम्बार भन्छु र यो तपाईँको पुँजी बजारको अहिले विकास विस्तार हुने बाँकी छ भयो हुँदै गइरहेछ तर अझ हुन बाँकी छ त्यसमा अहिले कोभिडले गर्दा अलिकति हामी डेलिगेसन जान पाएको छैनौँ अब यो हाम्रो सेभन र नोट्सहरूमा त्यसलाई जान पाएको छैन यो अब हुने बित्तिकै गभर्मेन्टमा पनि राम्रो हुन्छ यसमा पुँजी बजारले बिगारेको काम केही पनि हुँदैन 5% क्यापिटल गेन ट्याक्स चाहिँ पुँजीगत लाभ कर ट्याक्स 5% लगानीकर्ताहरूको हकमा फाइनल हो भनेर नि आइसकेपछि यो ठुलो धेरै समयदेखि पुग्नुको कुरा थियो लेबर कमिसन कमाउने पनि कुरा थियो घटाउने पनि कुरा थियो 33% घट्यो हामीले मनाएको 0.25 अधिकतम भित्र रहेर गरौँ भनेको 0.27 मिलियन गरेर गर्नु भएको छैन हाम्रो चित्त दिएको छैन यो कुरा हामी सेभेनमा कुराहरू उठाइरहेको छौँ कमर्सियल ब्याङ्कको मेन हाम्रो छ कमर्सियल ब्याङ्कको सब्सिडी इन्भेस्टमेन्ट ब्याङ्कलाई लाइसेन्स दिएर 77 जिल्लामा 7 प्रदेशमा काम गराउँ अझ व्यापक गर्दै यसलाई र त्यसपछि चाहिँ अरू व्यक्तिगत जसले तपाईँको नेपसेट सेभेन को क्राइटेरिया कम्प्लायन्सेस एजुकेसन ट्रेनिङ मिट गर्न सक्छ लगानी मिट गर्न सक्छ उनीहरूले ब्रोकर लाइसेन्स किन नदिने 50 ब्रोकरलाई हरेको मात्र गर्नु पऱ्यो किन यो रिङ रोड वरिपरि र केही जिल्लाहरूमा मात्र भएको छ 77 जिल्लामा किन गर्न नसक्ने हाम्रो दाजुभाइहरू एउटै हुन् 77 जिल्लामा बस्ने दाजुभाइ पनि दाजुभाइ उहाँहरू पनि जग्गा थियो उहाँहरू पनि पैसा हो उहाँहरू पनि मौका दिनुपर्छ यो सेवनले गर्नै पर्ने काम हो सेवनको उद्देश्य के हो भने गठन भएको पुँजी बजारले व्यवस्थित गरेर लगानीकर्ताहरूको हक उत्पादन गरी अनि त्यसपछि चाहे पुँजी बजारले विकास विस्तार गर्ने यो सेवनको स्थापना भएको संसारभरि स्थापना भएको परम उद्देश्य यही हो त्यही अन्तर्गत हामी भन्छौँ सेभेनलाई कि तपाईँले यो कमर्सियल ब्याङ्कको सब्सिडी र ब्रोकर लाइसेन्स जुन तपाईँले यो सबैले दिने भन्यो
बाहिर पुरमा पनि गयो होइन, रामकुमारी ढाकेलको त्यसमा नेतृत्वमा चार पाँचजना मान्यहरू, त्यसपछि तपाईँको सेवनबाट पनि गए, सबै ठाउँमा जहाँ जहाँ गए त्यहाँ त्यहाँ सेवनबाट गएको श्रीलङ्का इन्डिया र बङ्गलादेश तिनै ठाउँमा ब्रोकरको लाइसेन्स दिनु पऱ्यो कमर्सियल ब्याङ्कले माने भने, किन कमर्सियल ब्याङ्क भनेको एउटा कर्पोरेट हो, यिनीहरूको एउटा सानो तिनो यस्तो चाहिँ काम गर्दैनन्, यिनीहरूको दुई चार कालीहरू दुई चार पाँच कालीहरू प्रहरी भित्राउन गाह्रो हुँदैन, अब एउटा टिएमएस भित्राउन गाह्रो भइरहेको छ ब्रोकरलाई होइन, हामीले कमर्सियल ब्याङ्क सब्सिडी कमर्सियल ब्याङ्कको सबैले ब्रोकर लाइसेन्स दियो भने धेरै लगानीकर्ताहरू ब्याङ्किङमा जानुपर्छ भने छैन, ब्रोकरले क्या दसैँको काम, जो ब्रोकरले तपाईँको के भन्छ दुई चार दिनको छुट दिएको हुन्छ त्यो ब्याङ्कले दिँदैन होइन, ब्रोकर काम गर्दा त्यहाँ खान्छ गर्छु, ब्रोकरसँग एउटा रिलेसन भइसकेको छ, ब्याङ्कको स्टेट खराब तपाईँले आफ्नो अकाउन्टमा पैसा राख्नु सेयर किन्नुहोस् भन्छ होइन, त्यस कारण ब्रोकरले यसमा ढक्कै हुँदैन, खालि ब्रोकरले अलिकति आफूलाई मन चित्त च्यानो गरेकोले मात्र यस्तो फिल भएको छ, उहाँले गर्नै पर्दैन, ब्रोकरको झन् व्यापार गर्छ राम्रो हुन्छ, यो समग्र रूपमा पुँजी बजारको विकास विस्तार र लगानीहरू लगानीकर्ताहरूको हक सुरक्षित हुन्छ, र यसले गर्दा धेरै व्यापकता पाएपछि के हुन्छ भने पुँजीगत लाभ क्यापिटल ट्याक्स आज पनि धेरै राम्रो दिइरहेको छ सरकारले, सरकारले मलाई यो पनि बुझ्नुपर्छ, र अझ अहिले समयमा पुँजी बजारले अझ व्यवस्थित गरिदियो, वान डेयर पोलिसी गरिदियो, अझ अहिले चाहिँ के छ भने सेलोले एउटा डिसिजन लिन्छ, नेक्सोले एउटा लिन्छ, अनि पाइपलाइनमा आउँदा आउँदा तपाईँको महिनै दिन वर्ष दिन लाग्छ त्यो एनआरएनको भित्री आउने, तर एनआरएनको भित्र आउने हाम्रो सुन्दर सुन्दर आठ वर्ष भइसक्यो, आजसम्म आज आउँछ भोलि आउँछ मोडल बनाइरहेको हुन्छ होइन, यो चिजहरू त्यही पाइपलाइनबाट छिरेर एक ब्याग प्रणालीबाट आइदिएको छ, यस लेप्सेपको यो सेवनको कुराहरू, यो पेली बजारको कुराहरू, स्टकको कुराहरू, यसबाट धेरै राम्रो हुन्थ्यो, एउटा अर्को कुरा यो सेकेन्ड स्टक मार्केट पनि खोल्ने कुराहरू भइदिएको भए अझ राम्रो हुन्थ्यो। अन्त्यमा छोटेलाल सर, तपाईँले धेरै कुरा निकै मजासँग राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि, अन्त्यमा नयाँ लगानीकर्ताहरूलाई के भन्न चाहनुहुन्छ? कर्ता साथीहरू, नयाँ र नौ प्रवेशी लगानीकर्ताहरू, तपाईँको गाढा मिहिनेतको खुन पसिनाको पैसा हो, त्यति नख्याल्नुहोस्, आफूभन्दा अग्रजहरूसँग जान्नेहरूसँग सल्लाह पनि गर्नुहोस्, इन्फर्मेसन दिनुहोस्, इन्टरेक्सन गर्नुहोस्, अनि मात्रै इन्भेस्टमेन्ट गर्नुहोस्। हौस् त, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो छोटेलाल रौनियार, उहाँ नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष समेत रहनु भएको छ। यति बेला हामीसँग दुर्गा काफले हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ र उहाँसँग हामी आजको बजारका बारेमा कुराकानी गर्छौँ। दुर्गाजी, स्वागत छ कार्यक्रममा। धन्यवाद हजुर, धन्यवाद, नमस्ते। जस्तो राजनीति अब कता जाँदैछ भन्ने अन्यल हुँदाहुँदै पनि वा प्रतिनिधि सभा वा संसद विघटन हुँदै गर्दा पनि नेपालको सेयर बजारले एउटा नयाँ उचाइ लिएको छ, यसलाई कसरी बुझ्न सकिन्छ वा कसरी लिन सकिन्छ? बजार आज झन्झन 32.81 अङ्कले बढेर आज बजार नेपालको इतिहासमा सेयर बजार 2820 अङ्कमा पुगेको छ। कारोबारले पनि ऐतिहासिक बिन्दु क्रस गरेको छ, झन्झन 12 अरबको कारोबार भएको छ आज। आज सेन्सिटिभ इन्डेक्स पनि प्लस छ 1.65%। यो भनेको लगानीकर्ताहरूले राम्रा ए ग्रेडका कम्पनीहरू एकदम धेरै खरिद गर्न चाहन्छन् भन्ने देखिन्छ। खास आज बजार बढ्छ अथवा जुन हिजो अस्ति जुन राजनीतिक अलिकति तलमाथि केही भयो, यो चाहिँ यही हुन्छ भन्ने कुरा लगानीकर्तालाई धेरै लगानीकर्तालाई थाहा थियो आज सुरुमा। जस्तो प्रधानमन्त्री अस्ति अल्पमतको सरकारको प्रधानमन्त्री भइसकेपछि उहाँले 30 दिनमा मत जसरी लिनै थियो, त्यो चाहिँ उहाँले अलिकति बाठो भएर चतुर भएर केही दिन अगाडि नै गरिदिनु भयो। यसले त अझ मलाई के लाग्छ भन्दा उहाँले लामो समय लगानीकर्तालाई जुन अस्थिर हुन्थ्यो अलिकति के हुन्छ के हुन्छ भन्ने मात्रै उहाँले चाँडै त्यसको फैसला गरिदिनु भयो। उहाँको सक्रियताले देशले चाँडै एउटा लय समात्यो अथवा राजनीतिले एउटा लय समात्यो। मलाई चाहिँ यो कुराले चाहिँ बजार बढ्छ भनेर मैले अन्य सञ्चार माध्यमले भनेको थिएँ, मैले यहाँ आएर पनि अगाडि जोडेको थिएँ। बजार अब यो सुरुवात मात्रै हो, अझै धेरै बजार बढ्नै बाँकी छ। यो जस्तो नेपाली जनताले अस्थिर राजनीति खोजेका छैनन्, अस्थिर सरकार पनि खोजेका छैनन्, अनि यो खैँजडी राजनीति पनि खोजेका छैनन्। सरकार जनताले बलियो सरकार बलियो प्रधानमन्त्री खोजेका छन्। यो कुराले गर्दाखेरि लगानीकर्ताहरू अन्य जो कोही पनि यतिखेर खुसी भएको छ, यही खुसीको माहौलले चाहिँ अहिले आज बजारले यो कुरालाई स्वागत गरेको छ। जस्तो आजकै बजारमा पनि बिचमा अलिकति प्यानिक सेल पनि आएको थियो, अलिकति शङ्का उपशङ्का पनि भएका थिए कि बजार घट्छ कि भनेर, अन्तिममा गएर बजार दोहोरो अङ्कले नै बढ्यो, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? साना लगानीकर्ताहरू आतेर डराएर बेच्ने त स्वाभाविक हो, त्यो हुन्छ, त्यो थाहा थियो सबैलाई। सुरुमा केही अलिकति प्यानिक सेल हुने, त्यसपछि तुरुन्तै बजार फर्किन्छ भन्ने कुरा हामी सबैलाई थाहा थियो। आज त्यही भएको, अब यो कुराले अब बजार पछाडि फक्दै फक्दैन, पछाडि अब नेप्से घटेर तल जाने अब सम्भावना छैन। आज पनि नगरेको नेप्से भोलि आज घट्छ भने त्यो लाग्दै लाग्दैन, बजार अगाडि नै बढ्छ। हौस् त दुर्गाजी, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
र दर्शकहरू उहाँ हुनुहुन्थ्यो दुर्गा काफ्ले र उहाँसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेलाई पनि बिदा दिनुहोस्। नमस्ते।